Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्नेदेखि लिएर यति होल्डिङ्स प्रणालीको जग्गा भाडा लगायतका विभिन्न अनियमितताको गम्भीर छानबिनको माग उठेको छ। बैठकमा पेश भएको विभिन्न प्रतिवेदनमाथि समूहगत छलफलका क्रममा यस्ता धारणा आएका हुन्। शनिबार बसेको बैठकमा विभिन्न समूहका टोली नेताले आफ्नो समूहका निष्कर्ष रिपोर्टिङ गर्दै भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था गर्नुपर्ने माग समेत उठेको जानकारी गराए। समूह नम्बर 5 टोली नेता ठाकुर गैरीले आफ्नो समूहमा भ्रष्टाचारलाई मृत्युदण्डको व्यवस्था गर्न माग उठेको जनाए। अहिले मृत्युदण्ड दिने कानुन नभए पनि सरकारले अब सो कानुन बनाउनु पर्नेमा आवाज उठेको थियो। उनले सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग पनि उठेको बैठकमा जानकारी दिए। सबैजसो टोलीमा यति होल्डिङ्सको जग्गा भाडामा भएको अनियमितता बालुवाटार जग्गा प्रकरणबारे चर्चा भएको थियो। पछिल्लो समय सरकारका मन्त्रीहरू पार्टीका नेताहरू विभिन्न काण्डमा मुछिन थालेको भन्दै उनीहरूले कडाइका साथ छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन समेत माग गरेका छन्। तत्कालीन सभामुख कृष्णबहादुर मोहरामाथि लागेको यौन दुर्व्यवहारको आरोपमा पनि पार्टीले छानबिन गर्नुपर्ने माग बैठकमा उठेको छ। समूह नम्बर 15 टोली नेता हिमाल शर्माले छलफलमा मोहरा प्रकरणमा पार्टीले गहन छानबिन गर्नुपर्ने माग उठेको जानकारी गराए। समूह नम्बर 10 बालुवाटार जग्गा प्रकरण एनसेल लाभकार यति होल्डिङ्स जग्गा विवादबारे पार्टीको दृष्टिकोण प्रष्ट हुनुपर्ने माग उठेको टोली नेता युवराज चौलागाईले बताए। पूर्णकुमारी सुवेदी नेतृत्वको समूह नम्बर 7 भने यति होल्डिङ्स बालुवाटार जग्गा अनियमितता प्रकरणमा उच्च स्तरीय छानबिन टोली गठन गरी वास्तविकता सार्वजनिक गर्न माग गरिएको छ। समूहगत छलफलमा केन्द्रीय सदस्य धर्मशिला चपाङाईले भ्रष्टाचारका कारण राजनीतिप्रति नै सर्वसाधारणको वितृष्णा बन्न थालेको, सार्वजनिक पदमा पुग्ने जोसुकै पनि भ्रष्टाचारमा उद्धित हुन थालेको भन्दै भ्रष्टाचारलाई मृत्युदण्डको सजाय हुनुपर्ने बताइन्। उनले समाजवाद के हो र समाजवादमा पुग्ने आधार के हो भन्दै प्रश्न समेत गरिन्। हाम्रो व्यवहार पुँजीवादमा गयो, उनले भनिन्, नराम्रा समाजवाद व्यवहारमा पुँजीवाद देखियो। उनले नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग समेत गरिन्। स्वास्थ्य र शिक्षालाई निशुल्क गराउनु पर्नेमा जोड दिँदै उनले यी दुई आधारभूत क्षेत्रका माफियालाई पार्टीमा ठाउँ दिन नहुने बताइन्। यसैबीच 15 टोली नेताले समूहगत छलफलमा उठेका विषयका रिपोर्टिङहरू सकेका छन्। अब आइतबार अध्यक्ष र महासचिवले बैठकमा उठेका प्रश्नहरूको जवाब दिने कार्यक्रम तय भएको छ।